विदाउट मेडिसिन अथवा अरू कुनै मेडिसिनहरू प्रयोग गर्दाखेरि रिकभरी 14 दिन 18 दिनमा हुन्छ भने आयुर्वेदिक औषधिहरूको इन्टरभेन्सन गर्दाखेरि त्यो रिकभरी रेट 7 देखि 8 दिनमा झरेको छ। आयुर्वेद औषधि मात्रा मिलाएर खाइएन भने अवस्था अनुसार खाइएन भने साइड इफेक्ट गर्छ। सही तरिकाले र सही सल्लाह अनुसार आयुर्वेदिक औषधि प्रयोग गर्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो कोरोना लाग्नबाट बचाउन चाहिँ केही हदसम्म मद्दत गर्न सक्छ। जस्तै बेसार पनि त औषधि हो, हामीले बेसार सधैँ खाइरहेछ, तर त्यही बेसारलाई हामीले आहारको रूपमा प्रयोग गरिरहेछौँ कि औषधको रूपमा प्रयोग गरिरहेछौँ त्यसले पनि असरमा फरक पर्छ। हाम्रो जीवनशैलीले हामीलाई सबै मोडिफाई गर्छ। हाम्रो इम्युन सिस्टम जुन हुन्छ त्यो हाम्रो लाइफस्टाइलसँग रिलेटेड छ। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टक सोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय योग दिवस। आज हामी कार्यक्रममा स्वास्थ्य जीवनका लागि योग, खानपान, जीवनशैली अनि आयुर्वेद चिकित्सा र महामारीमा यसको उपयोगिता बारेमा विशेष चर्चा तथा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ पतञ्जलि आयुर्वेद मेडिकल कलेजका सहायक प्राध्यापक तथा नेपाल आयुर्वेद मेडिकल काउन्सिलका कार्यकारी सदस्य डाक्टर अभिषेक ताम्राकार। आउनुहोस् डाक्टर ताम्राकारलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। अभिषेक सर, यहाँलाई केन्द्रबिन्दु अनलाइन टिभीमा स्वागत छ। धेरै धेरै धन्यवाद मनोज। अब हामी आज विशेष गरेर स्वास्थ्य सँगसँगै आयुर्वेद, योग हैन, यी विविध विषयमा कुराकानी गर्नेछौँ। र आज तपाईँ आयुर्वेदमा एउटा स्पेसलिस्ट भए पनि योगको कुरा चाहिँ अलिक महत्त्वपूर्ण जस्तो लाग्यो। आज हामी विशेष गरेर चाहिँ इन्टरनेसनल योग डेमा पनि छौँ हैन। हजुर, यो हिसाबले पनि स्वस्थ जीवनका लागि योगलाई कसरी लिने? अहिले तपाईँले जुन स्लोगन भन्नुभयो त्यही नै यसपालि जुन हाम्रो गभर्मेन्टले डिक्लेयर गरेको स्लोगन पनि हो, स्वास्थ्यको लागि योग अथवा योग फर वेलबिङ भनेर डिक्लेयर गरेको छ। अब मेन कुरा हामीले योगलाई कसरी बुझेको छौँ भन्ने इम्पोर्टेन्ट कुरा हो। हामीले धेरै जसोले योगलाई व्यायामको रूपमा लिइरहेका छौँ हैन, मतलब योग गर्ने, आसन गर्ने, त्यो योग खास त्यति मात्र होइन। योगको जुन योग चित्त वृत्ति निरोध भनेर जुन श्लोक छ हैन, त्यसले चाहिँ चित्तको वृत्ति भनेपछि, चित्त भनेपछि मनको विषयहरूलाई निरोध गर्ने भनेपछि झट्ट हेर्दा मनको विषय भन्ने कुरा हुन्छ। तर यो संसारको जति पनि दुःखहरू छन् अल्टिमेटली आउने मनको विषयले नै हो भनेपछि योगको अल्टिमेट गोल मोक्ष नै हो। अब भन्दाखेरि चाहिँ अलिकति हामी धार्मिक रूपमा जान्छौँ। मोक्ष भन्नुको अर्थ दुःखरहित जीवन बिताउने हो एक्चुअली। अनि यो दुःखरहित जीवन बिताउनको लागि चाहिँ योगले धेरै रोल गर्छ। कसरी भन्दाखेरि क्यारेक्टर बिल्डअप गर्छ। पहिलो कुरो क्यारेक्टर बिल्डअप गर्छ र साथसाथै हाम्रो जुन शारीरिक अवस्थाहरू छन्, शारीरिक रोगहरू छन्, त्यसलाई चाहिँ यसले नष्ट गर्दै लगेर स्वस्थ जीवन बिताउन मद्दत गर्छ। योगमा हामीले चाहिँ 8वटा त्यसको भागहरू छन् हैन, अष्टाङ्ग योग भनिन्छ। त्यसको पहिलो दुईटालाई चाहिँ हामीले कम्प्लिटली मिस आउटै गरेका छौँ। जब हामीले अहिलेको योगको कुरा गर्दाखेरि हामी प्राणायाम र आसनमै डुलिरहेका छौँ। प्राणायाम गर्छौँ, आसन गर्छौँ, तर त्योभन्दा अगाडिको जुन यम र नियम छ त्यो भनेको मोरल क्यारेक्टरिस्टिकको कुराहरू आउँछ। असत्य नबोल्ने, हिंसा नगर्ने, आफूलाई चाहिएको भन्दा धेरै चिजको संग्रह नगर्ने, अरूलाई चोटपटक नगराउने। अनि त्यस पछाडि गर्दाखेरि एउटा त हाम्रो आचरण भयो, अर्को भनेको आफ्नो व्यक्तिगत रूपमा हामीले गर्नुपर्ने, जस्तै कि सरसफाइमा ध्यान दिनुपर्ने, जुन अहिले हामीले कोभिडको बेलामा हात धुने अथवा मेन्टेन गर्ने भन्छौँ हैन, स्वस्थ राख्ने। त्यसपछि अध्ययनको कुरा पनि गरेको छ। अध्ययनशील हुने, अध्ययनशील भन्दाखेरि आफूलाई जान्ने प्रयास गर्ने, संसारलाई जान्ने प्रयास गर्ने है। अध्ययनशीलता यो सबै कुराहरू पहिला के गर्छ, एउटा बेस तयार गर्छ। यो बेस तयार गरेपछि अनि आचरण शुद्धिकरण हुन्छ, आफ्नो व्यवहार परिवर्तन हुन्छ र जुन हामीले सात्विकको कुरा गर्छौँ आफ्नो सत्वलाई बढाउँछ। र अल्टिमेटली वान्स हाम्रो माइन्ड चाहिँ कस्तो छ भन्दाखेरि स्वस्थ भइसकेको छ भने अटोमेटिकली माइन्डले बडीलाई कन्ट्रोल गरेर लाने भएर शरीर पनि स्वस्थ हुँदै जान्छ र हामी स्वस्थ जीवन बिताउन सक्छौँ। भनेपछि योगको चाहिँ यो महत्त्व छ। अब तपाईँले भनिहाल्नुभयो होइन, यसका आयामहरू पनि कसरी चाहिँ हामी चाहिँ योगसँग चाहिँ प्रयुक्त हुने भन्ने खालको कुरा पनि त्यसमा हुन्छ। सामान्य हिसाबमा जस्तो आज योग दिवस भएको हिसाबले पनि जो हाम्रो अन्तर्वार्ता हेरेर बस्नुभएको छ अडियन्सहरू, उहाँहरूले बुझ्ने गरी चाहिँ कसरी गर्ने त योग होइन। यो यस्तो व्यस्त जीवन छ, भलै अहिले कोरोनाको कारणले घरमा बस्नु परेको छ, यद्यपि त्यसमा पनि एउटा चाहिँ अल्छीपना आएको छ मान्छेमा होइन, आलस्यता बढ्दै गएको छ। यो हिसाबले गर्दाखेरि योगबाट हामीले कसरी चाहिँ स्वस्थ जीवन बनाउने कस्ता कस्ता उपायहरू छन्, के योगहरू गर्न सकिन्छ घरमै बसेर,
घरमै बसेर हामीले खास एक्चुअली अलिकति योग डाइरेक्टली हामी आफै गर्दाखेरि चाहिँ अलिकति त्यो प्रब्लमहरू आउन सक्दछ। त्यसैले सबभन्दा राम्रो त कुनै शिक्षक अथवा कुनै गुरुको माध्यमबाट सिक्दा सबभन्दा राम्रो। त्यो पनि बेसिक रूपमा जसले गरि नै राख्नुभएको छ, जसलाई सामान्य ज्ञानहरू छन् भने उहाँहरूले केही आसनहरू र केही प्राणायामहरूमा ध्यान दिएर गर्नुभयो भने स्वस्थ रहन मद्दत गर्छ। जस्तै कि प्राणायामहरूको कुरा गर्दाखेरि चाहिँ प्राणायाम भनेको हामीले हाम्रो खास ब्रिदिङलाई रेगुलेट गर्ने हो। त्यसमा चाहिँ हामीले कपालभाती, भस्त्रिका, अनुलोम विलोम र भ्रामरी र लास्टमा ओमकार जाप, यति 5वटा मात्र हामीले गऱ्यौँ, रेगुलरली गऱ्यौँ भने यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि ऊर्जावान बनाउँछ। सबभन्दा रमाइलो भनेको यसको सिक्वेन्स पनि छ क्या शास्त्रीय रूपमा भन्दाखेरि। सबभन्दा पहिला हामीले गर्ने भस्त्रिका भन्छ क्या। भस्त्रिका भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले भस्त्रिका भनेको एक्चुअली त्यो जुन आगोको भाँडो जस्तै क्या, इनर्जीको सोर्स। भस्त्रिका गर्दाखेरि हाम्रो शरीरमा इनर्जी जेनेरेट गर्छौँ। त्यसपछि कपालभाती गर्दाखेरि हाम्रो जुन जेनेरेट भएको इनर्जी हुन्छ त्यसलाई हामीले हाम्रो मस्तिष्क जुन हाम्रो हायर सेन्टर हुन्छ त्यहाँ त्यसलाई लोकलाइज गराउँछौँ। त्यसपछि हामीले अनुलोम विलोम गर्ने। अनुलोम विलोम गर्दाखेरि चाहिँ हाम्रो जुन 2टा नाडीहरूको कुरा गरेको छ, इला र पिङ्गला नाडी भनिन्छ, जसलाई देब्रे र दाहिने नस्ट्रलसँग रिलेट गरेको हुन्छ। त्यसको थ्रुबाट चाहिँ त्यो इनर्जीलाई फेरि हामीले सम्पूर्ण शरीरको हरेक कोषहरूमा हामीले त्यसलाई डिस्ट्रिब्युट गर्ने। यसरी गर्दाखेरि चाहिँ हरेक कोषहरूलाई, हरेक शरीरको प्रत्येक अङ्गलाई चाहिँ हामीले पुनर्ताजगी रिजुभिनेट गर्ने कामहरू गर्दछौँ र अल्टिमेटली त्यसलाई फेरि ब्यालेन्समा ल्याउनको लागि हामीले ओमकार र भ्रामरीको उच्चारण गरेर त्यसलाई ब्यालेन्समा ल्याउने हो। र त्यसपछि हामीले गर्ने भनेको चाहिँ आसनहरू हुन्छ। आसनहरू चाहिँ सिम्पल आसनहरू गर्ने घर बस्दा, जस्तै भुजङ्ग आसनहरू हुन्छन् जसलाई चाहिँ स्नेक पोज भनिन्छ। अनि अर्को गर्न सक्नुहुन्छ भने सर्वाङ्ग आसन, सलभासनहरू छन्, यिनीहरू आसनहरू छन् जहाँ चाहिँ निहुरेर गर्ने, घोप्टो परेर गर्ने। अर्को भनेको हामीले शशक आसनहरू हुन्छन्। यस्ता सिम्पल आसन। र अलिक पोख्ता हुनुहुन्छ भने सबभन्दा राम्रो चाहिँ सूर्य नमस्कार गर्नु भयो भने सूर्य नमस्कारमा 12वटा आसनहरू हुन्छन्। त्यो 12वटा पोस्चरहरूलाई हामीले गऱ्यौँ भने सर्वाङ्ग शरीरको सम्पूर्ण शरीरको व्यायाम पनि हुन्छ र अरू आसनहरूले गर्दाखेरि जुन फाइदा हुन्छ त्यो एउटै आसन गर्दाखेरि नै हामीलाई फाइदा हुन्छ। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब तपाईँले भनिहाल्नु प्राणायामको कुरा होइन, यो महामारीको बेलामा प्राणायामको कुरालाई चाहिँ धेरै फोकस पनि भयो होइन। विभिन्न मिडियाहरूले पनि प्राणायामलाई अलिकति धेरै प्राथमिकतामा पनि राखेको पाउँछौँ हामी यो महामारीको बेलामा। अझ भनिन्छ प्राणायामले चाहिँ फोक्सोलाई पनि सहज हिसाबले होइन काम गर्छ भनेर। यसको बारेमा अलिकति भनिदिनुहोस् न, महामारीलाई पनि जोडेर। अघि नै मैले भने अब प्राणायाम भनेको प्राणलाई कन्ट्रोल गर्ने, प्राणवायु जुन हाम्रो जुन ब्रिदिङ हुन्छ, श्वास प्रश्वासलाई रेगुलेट गर्ने तरिका हो। र विशेष गरी प्राणायाममा गर्नुको मेन भनेको हाम्रो युजली हामीले हाम्रो फोक्सोको सर्टेन थोरै पर्सेन्टेज मात्र युज गरिरहेका हुन्छौँ। र जब हामीले प्राणायाम गर्दछौँ, प्राणायाम बेसिकली हाम्रो अप्पर हाम्रो थोराक्स रिजनलाई इन्भल्भ गर्छ र लङ्सलाई इन्भल्भ गर्ने चिज हो। यसरी गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि प्राणायाममा जुन हामीले डिप ब्रिदिङ गर्छौँ, डिप ब्रिदिङ गर्दाखेरि चाहिँ अक्सिजनेसन हाम्रो जुन हरेक कोषहरू हुन्छ, हरेक एल्भियोलाईहरूलाई चाहिँ त्यसले के गर्छ भन्दा त्यसलाई चाहिँ रिजुभिनेट गर्छ, अक्सिजनको मात्रा पुर्याउँछ। र अक्सिजनको मात्रा पुग्ने बित्तिकै हायर अक्सिजन कन्सन्ट्रेसनमा चाहिँ जीवाणुहरू बाँच्दैनन्। त्यो एउटा एडभान्टेज हुन्छ। कुनै पनि प्रकारको भाइरस ब्याक्टेरियाहरूको सर्भाइभल रेट चाहिँ युजली कम हुन्छ। त्यसरी यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छ। अर्को उनको ब्रिदिङ क्यापेसिटी जुन हामीले हेऱ्यौँ नि कोभिडकै कुरा गर्दाखेरि चाहिँ सबभन्दा धेरै भनेको श्वास प्रश्वासको समस्या देखा पर्ने गरेको छ। जस्तै कि यिनीहरू नाकमा लोकलाइज हुन्छ, हाम्रो एल्भियोलाईहरू जुनमा गएर यिनीहरू लोकलाइज हुन्छ, त्यहाँ गएर लोकलाइज भएर यिनीहरूले विभिन्न परिवर्तनहरू ल्याउँछन्। जब हामीले राम्रो तरिकाले प्राणायाम गर्छौँ, त्यो इन्भाइरोमेन्टलाई हामीले म्यानेज गर्छौँ, जस्तै कि अक्सिजनेटेड इन्भाइरोमेन्ट क्रिएट गर्छौँ, लङ ब्रिदिङ गर्छौँ, यसले चाहिँ के गर्छ भने हाम्रो ब्रिदिङ क्यापेसिटीहरूलाई यसलाई बढाउँछ। एक अर्को जुन हामीले इन्सपिरेटरी क्यापेसिटी भनेर हुन्छन्, जुन फोक्सोले जति मात्रामा काम गर्नुपर्ने हो त्यसलाई यसले बढाउन मद्दत गर्छ। र अल्टिमेटली कोभिडको लक्षण देखे पनि यसले चाहिँ त्यसलाई रिकभरी फेजमा चाहिँ धेरै मद्दत गर्छ। र अक्सिजनको मात्रा जुन अघि पनि भने मैले, अक्सिजनको मात्रा यसले बढाउँछ र यी ब्याक्टेरिया भाइरसहरूको सर्भाइभल रेटहरूलाई पनि यसले कम गर्न मद्दत गर्छ। यो हिसाबले पनि प्राणायामले चाहिँ प्राणायाम धेरै रहनलाई अझ धेरै सहयोग गर्छ। हजुर एकदम होइन। अब यो योग दिवसको विषय त छँदैछ, अब हामी आयुर्वेदको विषयलाई पनि जोडौँ होइन। यो महामारीको बेलामा आयुर्वेद चिकित्साको भूमिका कस्तो रह्यो, कस्तो रहिराखेको छ होइन? कसरी अब धेरैलाई त यो आयुर्वेदको विश्वास हुँदैन पनि होइन। हजुर, यो अहिलेको सिनारियो कस्तो छ? अहिलेको सिनारियो हेऱ्यो भने तपाईँले जुन आयुर्वेदमा विश्वास हुँदैन भन्नुहुन्छ, तर एक्चुअली हामीले के देखेको छौँ भने आयुर्वेदप्रति मान्छेको विश्वास जन्य महामारीको बेलामा बढेर गएको छ। पहिलो कुरा के भन्दाखेरि एक त नयाँ रोग, कसैलाई यसको बारेमा केही पनि थाहा छैन। जब भनौँ नि अब हामीले यो रोगको बारेमा थाहा भएको भनेको 2019को डिसेम्बरदेखि नै हो। त्योभन्दा अगाडि
कोभिड-19 भन्ने चिजै थिएन हैन। र यसलाई चाहिँ त्यसपछि नयाँ रोग आयो। नयाँ रोग हुँदाखेरि मेन भनेको कुनै पनि रोग लाग्ने भनेको प्रमुख कारण भनेको हाम्रो यदि रोग प्रतिरोधात्मक क्षमता कम भएर गयो भने चाहिँ हामीलाई रोग लाग्छ। र यो रोग प्रतिरोधात्मक क्षमता जसलाई इम्युन सिस्टम हुने त्यसलाई मोडुलेसन गर्ने, त्यसलाई स्ट्रेन्थन गर्ने, त्यसलाई त्यसको अप्टिमल लेभलमा काम गर्न मद्दत गर्ने आयुर्वेदका धेरै औषधिहरू छन्। सायद त्यही भएर आयुर्वेदप्रति धेरै इन्क्लाइनेसन भएको हुनसक्छ पपुलेसनको। र अहिले हामीले हेर्ने हो भने यो जुन कोभिडको जस लास्ट 2 इयर्समा हामीले कोभिडमा आयुर्वेदको इम्प्लिमेन्टेसन गर्दाखेरि हामीले धेरै सेन्टर्सहरूले आफ्नो भनौँ न सरकारी संयन्त्र अन्तर्गत चाहिँ धेरै आफ्नो आइसोलेसन सेन्टरहरू पनि रन गर्नुभएको छ। जस्तै कि हाम्रो माथि कीर्तिपुरमा रहेको नेपाल आयुर्वेद ट्रेनिङ एन्ड रिसर्च सेन्टर जुन छ, नेसनल आयुर्वेद ट्रेनिङ एन्ड रिसर्च सेन्टर छ, त्यहाँ पनि भएर त्यसको धेरै राम्रो रिजल्टहरू देखिएको छ। रिजल्ट विशेष रूपमा चाहिँ के छ भन्दा रिकभरी पिरियड, जस्तै कि हामी विदाउट मेडिसिन अथवा अरू कुनै मेडिसिनहरू प्रयोग गर्दाखेरि रिकभरी 14 दिन 18 दिनमा हुन्छ भने आयुर्वेदिक औषधिहरूको इन्टरभेन्सन गर्दाखेरि त्यो रिकभरी रेट 7 देखि 8 दिनमा झरेको छ। भनेपछि बिरामीहरू चाँडो रिकभर भइरहेछन्, उनीहरूको जुन रोगले गरिरहेको परिवर्तनलाई चाँडो ओभरकम गरिरहेको छ। अर्को भनेको चाहिँ हामीले जुन प्रिभेन्टिभ वेजहरूमा चाहिँ हामीले आफ्नो यदि सही तरिकाले, म स्ट्रेस किन दिएको सही तरिका भन्नाले हामी ऱ्यान्डमली आयुर्वेदिक औषधि खाइरहेछौँ र आयुर्वेदिक औषधि भने सुनेको आधारमा हामी खाने गर्छौँ। सही तरिकाले र सही सल्लाह अनुसार आयुर्वेदिक औषधि प्रयोग गर्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो कोरोना लाग्नबाट बचाउन चाहिँ केही हदसम्म मद्दत गर्न सक्छ। त्यो चाहिँ रिसर्च हजुर केही रिसर्चहरूले त्यस देखाएको छ। जस्तो यही पिरियडमा चाहिँ इन्डिया पनि आयुर्वेदिक औषधिहरू तयार भयो भन्ने कुरा भयो, वितरण पनि भयो भन्ने कुरा भयो। नेपालमा पनि केही डक्टरहरूले त्यसको क्लेम पनि गर्नुभयो होइन। यस हिसाबमा चाहिँ प्रोग्रेस चाहिँ कस्तो छ? खास एक्चुअली अहिलेसम्मको डेटा अनुसार चाहिँ कोरोनाको कुनै पनि औषधि निर्माण भइसकेको छैन। अब उहाँहरूले जुन क्लेम गर्नुभयो सायद त्यो एउटा सानो रिसर्च स्टडीको कुरामा हुनसक्दछ। र नेपालमा जति पनि मैले कोरोनाको औषधि बनाएँ भनेर क्लेम गरिरहनु भएको छ, अब उहाँहरूले गर्नुभएको चिज अगाडि लिएर आउनु पर्यो, सम्बन्धित निकायमा जानु पर्यो, आफूले गरेको कामलाई भ्यालिडेट गर्नु पर्यो। रिसर्च गरे मात्र भनेर रिसर्चको एउटा सर्टेन प्यारामिटर्सहरू हुन्छ, एउटा सर्टेन त्यसलाई भ्यालिड मानिने सर्टेन क्राइटेरियाहरू हुन्छन्। त्यो क्राइटेरिया फुलफिल हुनुपर्छ। रिसर्च गरेँ भन्दैमा मैले एउटा निको पारेँ भने सबैलाई निको पार्छु भनेर क्लेम गर्नु भएन। त्यसैले आफूले गर्नुभएको छ भन्न सकिन्न, गर्नुभएको होला, तर त्यो चाहिँ सही माध्यम अथेन्टिक इन्स्टिट्युटहरूमा गएर त्यसलाई भ्यालिडेट गर्न सक्नु पर्यो। र जानकारीसम्म चाहिँ अहिलेसम्म न नेपालमा न विश्वको कतै पनि कोरोनाको औषधि चाहिँ कोरोनाकै लागि भनेर रिसर्चले चाहिँ भ्यालिडेट गरिसकेको छैन। जस्तो अब यो कोरोना महामारीको हामीले पहिलो चाहिँ फर्स्ट वेभ सेकेन्ड वेभ पनि हामीले यहाँनिर जुधिराखेका छौँ अहिले। यो पिरियडमा धेरै जडीबुटीहरूको चर्चा परिचर्चा भयो होइन। यसको भूमिका कस्तो रह्यो यो समयमा पिरियडमा? धेरै जस्तो गुर्जोको कुराहरू आयो, जस्तो अम्बाको पातको कुराहरू पनि आयो होइन। यस्ता धेरै कुराहरू छन्, धेरै नामहरू अगाडि आए होइन। भूमिका कस्तो रह्यो? खास यसको इम्प्याक्ट एक्चुअली कसरी भयो भन्ने कुरा त अब त्यो रिसर्चकै कुरा छ। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ अब धेरैले आयुर्वेदिक औषधिहरू प्रयोग गर्नुभयो, त्यो डेटाहरू चाहिँ सम्बन्धित सरकारी निकायहरूले राख्नुभयो होला। र त्यसलाई चाहिँ अब मेन भनेको अब त्यो डेटाहरूलाई चाहिँ ल्याएर हामीले एसिमुलेट गरेर इम्प्याक्ट कस्तो भयो भनेर त्यो रिसर्च गर्ने एउटा पक्ष भयो। तर भारतमा गरिएको 1-2 रिसर्चहरूले चाहिँ के गरेको छ भन्दाखेरि जसले चाहिँ आयुर्वेदिक औषधिहरू सेवन गर्नुभएको छ उहाँहरूलाई कोभिड भए तापनि सिभियर कन्डिसनमा चाहिँ उहाँहरू पुग्नु भएको छैन, त्यस्तो चाहिँ देखिएको छ। र अरू सर्टेन सानोतिनो औषधिहरूको ट्रायलहरू पनि भएको छन्, जुन चाहिँ सानो पाइलट स्टडीको रूपमा पनि भएको छन्, जसले चाहिँ कोभिडमा चाहिँ राम्रो रिजल्ट देखाएको छ। स्पेसली माइल्ड एन्ड मोडरेट केसहरूमा चाहिँ एकदम चाँडो रिकभरी रेटको यस्तो चिजहरू देखिएको छ। तर अघि मैले भने जस्तै औषधि भनेर चाहिँ अहिलेसम्म बनिसकेको छैन है, सबै चिज प्रोसेसमा होला। अब त्यो प्रोसेसमा बन्दै आउँछन् अनि भविष्यमा हामीले पक्कै पनि औषधि प्राप्त गर्नेछौँ, तर हालसम्म चाहिँ कुनै पनि औषधि चाहिँ बनिसकेको छैन। जस्तो जडीबुटी नै प्रयोग गर्नेहरूको सङ्ख्या धेरै छ नेपालमा होइन। जस्तो गुर्जोको लहरा नै ल्याएर खाने होइन, त्यस पछाडि त्यो अम्बाको पातहरू, निमको पातहरू धेरै छन् त्यस्ता विषयहरू होइन। त्यसमा चाहिँ आयुर्वेद चिकित्साले के भन्छ होइन, त्यसरी खान उपयुक्त छ कि छैन, अथवा चाहिँ त्यो व्यक्तिको गुण विशेषता के छ होइन, उसको इन्टरनल चाहिँ डिजिजहरू के छन् त्यसमा पनि कसैलाई थाहा हुँदैन, यसै खाइराखेका हुन्छ, प्रयोग गरिराखेका हुन्छ। के भन्नुहुन्छ यसमा चाहिँ मेन कुरा? हामीले सदैव भनौँ नि, हामीले हाम्रो सरकारी जुन विभाग छ, हाम्रो काउन्सिल छ, काउन्सिलले पनि टाइम एन्ड अगेन
र हाम्रो डक्टर एसोसिएसनले पनि टाइम एन्ड अगेन के भनिरहेछ भन्दाखेरि आयुर्वेद चिकित्सकको सल्लाह बिना आयुर्वेद औषधिहरू नखानु होला। त्यसको लागि चाहिँ हाम्रो विभाग डक्टर एसोसिएसनले पनि निःशुल्क टेलिफोन नम्बरसम्म उपलब्ध गराइयो। तर हाम्रो समाज कस्तो छ तपाईँलाई थाहा छ भने हामी ग्यादरिङ भयो मलाई यस्तो भयो भने प्रत्येकजना एउटा डक्टर निस्किन्छ, सबैले एक एउटा औषधि भन्छन् र त्यही अनुसार औषधि खान्छौँ। र सबभन्दा ठुलो भ्रम के परेको छ भने आयुर्वेदिक औषधिको साइड इफेक्ट हुँदैन, जति खाए नै हुन्छ भन्ने एउटा भ्रम छ। तर त्यो एक्चुअली सरासर गलत हो। आयुर्वेद औषधि मात्रा मिलाएर खाइएन भने, अवस्था अनुसार खाइएन भने साइड इफेक्ट गर्छ। सजिलो एक्जाम्पलको लागि भटमास ल्याउने, हामीले एक मुठी भटमास खान सक्छौँ भने हामीले 2 मुठी भटमास खायो भने पक्कै पनि त्यसले पेट त बिगार्छ भने यो त औषधि हो नि, केही न केही मात्रामा त्योभन्दा स्ट्रङ त पक्कै छ, पोटेन्सी त स्ट्रङ छ, तागत त छ नि औषधिमा, त्यही भएर त औषधि भयो होइन। त्यसैले त्यो औषधिहरू सेवन गर्दाखेरि चाहिँ हामीले बिना डक्टरको सल्लाह सेवन गऱ्यौँ भने साइड इफेक्ट्सहरू देखा पर्न सक्छ। नट नेसेसरी कि देखिन्छ नि, तर देखिन सक्छ। किनभने आयुर्वेद औषधि धेरै चिजलाई ध्यान गरेर चलाउनुपर्छ। पहिलो कुरा त हामीले के भन्छ रोगको अवस्था हेर्नुपर्छ भन्छ आयुर्वेदमा। भनेपछि रोग कस्तो खालको हो, कुन स्थानमा भएको छ, कुन दोषलाई इन्भल्भ गरेको छ, कुन धातुलाई इन्भल्भ गरेको छ, त्यो हेर्नु दोष दुष्य भन्छ। त्यसपछि रोगीको अवस्था हेर्नुपर्छ भन्छ। रोगीको प्रकृति के हो, उसको शक्ति कस्तो छ, अन्त शक्ति भनेको उसको रोगलाई सहने शक्तिको कुराहरू जसलाई सत्व भनिन्छ, उसको आहार शक्ति भनेपछि उसको खाने क्षमता कस्तो छ, उसको औषधिलाई खानु त खाए पचाउन सकेन भने के गर्ने भन्दाखेरि उसको अग्निको अवस्था कस्तो छ, उसको आहार कस्तो छ, मांसाहार वा शाकाहारी हो त्यसले पनि असर गर्छ। यो हेरिसकेपछि मात्र लास्टमा गएर औषधिको कुरा आउँछ कि। तर हामी चाहिँ कस्तो भन्दाखेरि ब्ल्याङ्केट औषधि चलाइरहेको छौँ, एउटा देखायो सबैले खाने तरिकाले औषधिहरू प्रयोग गरिरहेछौँ। त्यसले गर्दाखेरि यो सरासर गलत हो। र स्पेसली र औषधिको कुरा गर्दाखेरि चाहिँ र औषधिमा हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ औषधि जस्तै बेसार पनि त औषधि हो, हामीले बेसार सधैँ खाइरहेछ, तर त्यही बेसारलाई हामीले आहारको रूपमा प्रयोग गरिरहेछौँ कि औषधको रूपमा प्रयोग गरिरहेछौँ त्यसले पनि असरमा फरक पर्छ। जस्तै हामीले तरकारीमा राखिरहेछौँ, हामीले जुन बेलुका आधा चम्चा बेसार खाऊ भनेर निकालेको छ होइन, हाम्रो प्रोटोकलमा पनि छ, तर त्योभन्दा धेरै त हामीले तरकारीमा खाइरहेछौँ भने एक्स्ट्रा बेसार किन खाने त प्रश्न पनि आउँछ। त्यो आहार हो र आहारले गर्ने काम फरक हुन्छ र औषधिको रूपमा हामीले यदि त्यही बेसारलाई प्रयोग गर्यौँ भने त्यसले गर्ने काम र गर्ने प्रक्रिया फरक हुन्छ। त्यसैले कसरी खाइरहेछौँ भन्ने कुराहरू आउँछ। त्यो सबै चिजहरू हेर्नुपर्छ क्या। त्यसैले आयुर्वेदिक औषधि ऱ्यान्डमली चाहिँ प्रयोग गर्नु हुँदैन। जसलाई पनि चाहन्छ प्रत्येक जिल्लामा सेन्टर छ, फ्री टेलिफोन नम्बरको पनि सुविधा छ, सल्लाह गरेर मात्र प्रयोग गर्नु होला भन्ने म सबैलाई सल्लाह दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। जस्तो अब तपाईँले भने जस्तै यसको रियाक्सन पनि त्यस्तै हुन्छ होइन। हजुर। जस्तो तपाईँले अहिले चाहिँ काम गरिराख्दाखेरि, हजुर, जस्तो हस्पिटलमै काम गरिराख्दाखेरि पनि पेसेन्टहरूको जुन आउने लहर हुन्छ नि, कस्तो खालको प्याटर्नको पेसेन्टहरू आउनुहुन्छ? जस्तो यहाँ त चेतनाको स्तरमा पनि अलिकति डिपेन्ड गर्छ भनिन्छ। होमियोपेथिक र एलोपेथिकमा चाहिँ त्यो वर्ग नै क्लासिफाइड भएको भन्ने पनि गरिन्छ होइन। कुन चेतना स्तरको आउनुहुन्छ कोभिडको परिप्रेक्ष्यमा कि कोभिड सँगसँगै ओभरअल गर्दाखेरि हामी कहाँ चाहिँ दुईवटा छ। एउटा भनेको चाहिँ आँखा चिम्लेर विश्वास गर्ने जुन पपुलेसन छ, त्यो पनि पपुलेसन छ जसले चाहिँ आयुर्वेदमा पूर्ण रूपले विश्वास गर्नुहुन्छ। र अर्को क्याटेगोरी अर्को पपुलेसन के छ भन्दाखेरि जुन एजुकेटेड छन्, जुनले चाहिँ बुझेका छन् कि एलोप्याथ मेडिसिन्सको चाहिँ साइड इफेक्ट धेरै छ होइन, हरेक चिजको दे हेभ टु पे सम कस्ट, केही न केही त त्यसको औषधि उपचार गर्दाखेरि हुन्छ र नेचुरल वेमै त्यसलाई हिल गर्न सकिन्छ भने आयुर्वेद किन युज नगर्ने भन्ने एउटा जमात पनि छ। जस्तै कि यङ्स्टर्सहरू जो हुनुहुन्छ, जो अलिकति सर्च गरेरै उपचारहरूको लागि गर्नुहुन्छ उहाँहरूमा। र अर्को भनेको चाहिँ हामीले जुन अलिकति हाई क्लास सोसाइटीका जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छ कि यदि हामीले रोग लाग्नै दिएनौँ भने बरु बेटर हो रोग लागेर उपचार गर्नुभन्दा अगाडि। त्यो पक्ष भएका जुन व्यक्तिहरू हुन्छ, किनभने आयुर्वेदको पहिलो उद्देश्य भनेको चाहिँ रोग नलाग्नु दिनु हो, अनि मात्र उपचारको कुराहरू आउँछ। त्यो पक्षलाई ध्यान दिएर उहाँहरू आउनुहुन्छ। अर्कोमा हामीले हेर्दाखेरि चाहिँ जुन भने जुन जेनरल पपुलेसन यो नेपाली औषधि हो, बोलिने शब्द नेपाली औषधि हो, यो जडीबुटी औषधि हो, यो प्रयोग गरे हुन्छ, यसले धेरै राम्रो गर्छ, यसको साइड इफेक्ट हुँदैन भनेर विश्वास गर्ने एउटा जुन समाज छ त्यो एउटा समाज छ। यसरी हामीले क्याटेगोराइज तीनवटा समाजमा हामीले क्याटेगोराइज गर्नुपर्छ है। हामीका सबै वर्गका सबै लेभलका बिरामीहरू आउनुहुन्छ, सम्पन्नमा सम्पन्न पनि आउनुहुन्छ, दरिद्रमा एकदम दरिद्र पनि आउनुहुन्छ, एकदम गरिब पनि आउनुहुन्छ होइन। त्यो सबै लेभलका मान्छेहरू हामीले यसमा प्राय भिजिट गर्नुहुन्छ। कस्टको हिसाबमा चाहिँ हजुर जाँदाखेरि कतिको डिफरेन्ट हुन्छ होमियोप्याथिक र एलोप्याथिकमा? होमियोप्याथिकको त अब होमियोप्याथिकको चिकित्सकले भन्नुहुन्छ, एलोप्याथमा चाहिँ डिपेन्ड्स कस्तो एलोप्याथको उहाँहरूले त्यो गर्नुहुन्छ है। अनि आयुर्वेदमा चाहिँ कस्तो इट डिपेन्ड्स अपन कस्तो खालको उपचार गर्ने हो।
मेन कुरा भनेको डक्टरको एनालाइसिस इज भेरी इम्पोर्टेन्ट हाम्रो जुन अघि मैले पनि भने रोग परीक्षा गर्नु पर्यो पहिला डक्टरले रोगी परीक्षा गर्नु पर्यो त्यसपछि फाइनल गरेर औषध परीक्षा गर्नुपर्ने हुन्छ तपाईलाई केही नभए खानेकुरामा चेन्ज गरेर रोग निको पार्न सकिन्छ त्यति मात्र गरे नै पुग्छ किन भन्दाखेरि आयुर्वेदमा चाहिँ सबभन्दा हाम्रोमा चाहिँ सबभन्दा पहिला निदान परिवर्तन भन्छ कि कज पत्ता लगाउने कज कहाँ हुनसक्छ भन्दाखेरि तपाईँको लाइफस्टाइलमा हुनसक्छ तपाईँ कति बजी उठ्नुहुन्छ त्यसले तपाईँलाई रोग लागेको हुनसक्दछ तपाईँले के खाइरहनु भएको छ र कसरी खाइरहनु भएको छ त्यो सबै जस्तै कि कसैलाई रुगा एकदम लाग्छ एलर्जिक राइनाइटिस छ बिहान डेली ढिलो उठ्छ र बिहान उठेर दुध पिउँछ भने त्यही उसको कज हो त्यसलाई हटाउने बित्तिकै त्यो लगभग 50-60% कम भएर जान्छ हैन खाना खाने बित्तिकै पानी पिउँछ अथवा खाना खानुभन्दा अगाडि पानी पिउँछ भने त्यसले पनि रोगको कारण गरिरहेको हुन्छ त्यसैले पहिला हामीले निदान खोज्नुपर्छ निदान भनेको कारण खोज्नुपर्छ कारण हामीले हटायौँ भने रोग निको पार्न सक्छ अब यहाँ पैसा लाग्ने कुरा केही पनि भएन है त्यसै गरिकन अरू चिजमा हामीले जाने भन्दाखेरि मैले अघि भने चिकित्सकको हातमा हुन्छ क्या चिकित्सकको डिस्क्रिप्सनमा हुन्छ कि उसले कस्तो औषधि लेख्ने अब त्यस्तै खालको कम्प्लेक्स रोग छन् भने हामीले हिरा भस्महरू पनि छन् त्यो प्रयोग गर्नुपर्ने हुनसक्छ गोल्ड प्रिपरेसन गर्दा महँगो हुन्छ होइन भने सिम्पल अमलाको जुस मात्र दिएर पनि निको हुन्छ त्रिफला मात्र दिएर निको हुन्छ त्यो यति नै खर्च भनेर भन्न मिल्दैन इट डिपेन्ड्स अपन मेडिसिन र प्रोसिजर र त्यो औषधिको पक्ष हो अर्को पक्ष भनेको रोगको लागि हाम्रो आयुर्वेदमा अर्को एउटा मेन पक्ष छ म यहाँ हाइलाइट गर्न चाहन्छु त्यो पञ्चकर्म हो पञ्चकर्म भनेको डिटोक्सिफिकेसन शोधन गर्ने हो शरीरलाई शोधन भन्नुको अर्थ के भन्दाखेरि जसरी कुनै पनि एउटा बिरुवालाई नष्ट गर्नु छ भने हामीले जराबाटै उखालेर फ्याल्नुपर्छ भनेपछि शोधन गर्ने प्रक्रिया चाहिँ त्यही रोगको जरालाई निकालेर फ्याल्ने हो भनेपछि जुन चिजले गर्दा रोग उत्पन्न भइरहेछ हामीले दोष भन्छौँ त्यो दोषलाई नै समूल शरीरबाट हामीले निकालेर फ्याल्यौँ भने रोग पुनः उत्पन्न हुँदैन र यो वान अफ द बेस्ट ब्युटी अफ आयुर्वेद हो यसको एडभान्टेज के हुन्छ भन्दाखेरि रोग नलाग्दाखेरि पनि गर्न मिल्छ जस्तै कि हामीलाई स्वस्थ हुनु छ हामी रेगुलरली भनेपछि ऋतु अनुसारको शोधन गर्ने हैन रोग लागेको छ भने त्यो पनि गर्न मिल्छ त्यही अनुसारको चिकित्सा गर्न मिल्छ हैन त्यसरी पञ्चकर्मको विभिन्न चिजहरू प्रयोग गरेर हामीले उपचार गर्न सक्छ अब पञ्चकर्म प्रोसिजरमा जाँदाखेरि अलिकति कस्ट चाहिँ हाई हुनसक्छ त्यसरी हामीले जाँदाखेरि मतलब ट्रिटमेन्ट मोडालिटीमा धेरै डिपेन्ड गर्छ जस्तो अघि हामीले रियाक्सनको कुरा गऱ्यौँ नि आयुर्वेदिक औषधि अथवा जडीबुटीहरूको प्रयोगमा त्यस्तो रियाक्सन औषधि नै धेरै प्रयोग गरेर रियाक्सन भएर चाहिँ आफूलाई असर भएर आउनु भएको चाहिँ हुन्छ कि हुँदैन मेरो प्र्याक्टिसमा चाहिँ मैले खास त्यति चाहिँ भेटेको छैन सिर्फ एउटा मात्र हो जहाँ चाहिँ हामीले जब बाकुची चूर्ण युज गर्छौँ होइन बाकुची आफैले पनि एलर्जिक ऱ्यासहरू ल्याउँछ होइन फोकाहरू ल्याउँछ अब हामीले चाहिँ के गर्छौँ भने पहिला एउटा सेन्सिटिभिटी टेस्ट गर्छौँ त्यो सबै एक्सप्लेन गर्दा गर्दै पनि एकजना बिरामीले चाहिँ उहाँको सेतो दुबी थियो पुरा शरीरमा लगाइदिनु भएछ क्या सेन्सिटिभिटी टेस्ट नगरिकन अब त्यसरी गर्दाखेरि चाहिँ अलिकति त्यो ऱ्यासेसहरू बढेर आउँछ त्यसरी चाहिँ देखिएको छ किनभने हामीले प्र्याक्टिस गर्दाखेरि पनि हामीले बिरामी जाँदाखेरि 5 मिनट 10 मिनट बिरामी जाँच्न मिल्दैन अहिले हामीले आधी घन्टा 45 मिनट लिन्छौँ होइन बिरामीलाई पूर्ण रूपमा हेर्नुपर्ने हुन्छ त्यो हेरेर एनालाइज गरेर अघि भने जस्तै सबै गरेर लास्टमा औषध लेख्छौँ त त्यसैले यसरी एनालाइज गरेर गर्दाखेरि चाहिँ साइड इफेक्ट्सहरू एकदम न्यून एकदम नेग्लिजिबल अमाउन्टमा साइड इफेक्ट भन्नाले त्यस्तो खाएर होइन कसैलाई अलिकति औषधि दिशा खोल्ने औषधि अलिकति धेरै दिशा लाग्ला त्यस्तो खालको हुनेछ तर त्यस्तो साइड इफेक्ट्सहरू चाहिँ एक्सपिरियन्स चाहिँ मैले गरेको छुइनँ अब लाइफस्टाइलको कुरा मेलिङको कुरा अथवा चाहिँ खानपानको कुरा अलिक महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ हजुर अब पहिले त लाइफस्टाइलको कुरा गरौँ अघि पनि कुरा थोरै थोरै त आयो उठ्ने सुत्ने होइन खाने कुराहरू आयो पहिले चाहिँ लाइफस्टाइल चाहिँ कस्तो भयो भने चाहिँ स्वस्थ हुन्छ होइन एउटा बेसिक टिप्स त हुन्छ नि हजुर हजुर सबभन्दा मेन भनेको लाइक दुईवटा चिज भनाइसक्यो यु आर वाट यु इट भन्छ हामी के खान्छौँ हाम्रो शरीर त्यही अनुसार रेस्पोन्ड गर्छ है अर्को भनेको हाम्रो जीवनशैलीले हामीलाई सबै मोडिफाई गर्छ हाम्रो इम्युन सिस्टम जुन हुन्छ त्यो हाम्रो लाइफस्टाइलसँग रिलेटेड छ र हामीले खाने चिजहरूमा रिलेटेड छ जस्तै कि स्वस्थ रहनुपर्ने व्यक्तिहरूले चाहिँ 2-3वटा चिजमा ध्यान दिनु पहिलो कुरो भनेको उहाँहरू चाहिँ बिहानै उठ्नु पर्यो ब्रह्म मुहुर्त भनिन्छ ब्रह्म मुहुर्त भनेको सूर्य उदय हुनुभन्दा 45 मिनट अगाडिको समय हो त्यतिखेर किन भन्दाखेरि एक त वातावरण शान्त हुन्छ अर्को भनेको जुन हाम्रो गुड हर्मोन्सहरू हुन्छ कर्टिसोल यता जुन हर्मोन्सहरू हुन्छ तिनीहरूको चाहिँ फ्लो चाहिँ राम्रो हुन्छ क्या त्यतिखेर त्यसले चाहिँ ब्रेनको फङ्सनलाई एकदम हाइलाइट गर्छ एकदम राम्रो गर्छ त्यसैले त बिहानै उठेर पढ भन्छ नि त बिहानै उठेर पढेको चिज कति मजाले ग्याप्स गरिन्छ किनभने हाम्रो फङ्सन्स हाम्रो जति पनि शरीरको फङ्सन हो त्यतिखेर एकदम हाई अप्टिमम लेभलमा काम गरिरहेको हुन्छ त्यस पछाडि गर्ने भनेको व्यायाम गर्नुपर्छ हैन व्यायाम गर्नुपर्छ व्यायाम भनेको कस्तो भन्दाखेरि जिमलाई चाहिँ व्यायामको क्याटेगोरीमा आयुर्वेदले लिँदैन त्यो चाहिँ आयास किनभने जिम गरेपछि हामी थाक्छौँ हैन जिउ एकदम हामी एकदम थाकेर जान्छौँ त्यसैले योगको कन्सेप्ट आएको छ योग गर्दा कहिल्यै थाकिँदैन योग गऱ्यो भने बरु दिनभरि पूर्ण रूपमा ताजगी भनौँ नि पुरा इनर्जेटिक फिल गर्छौँ हामी र त्यसरी गर्नुपर्छ र व्यायाम गर्दा हामीले
आफ्नो क्षमता जति छ त्योभन्दा आधी गर्ने। जस्तै मैले 10 चोटि गर्न सक्छु भने 5 चोटि मात्र गर्नु छ, आधी क्षमतामा गर्नुपर्छ। त्यसपछि बिहान उठ्ने बित्तिकै चाहिँ भनौँ नि अब आफ्नो नित्यकर्म गरिसकेपछि मनतातो पानी पिउने 1 देखि 2 ग्लास है। अनि यही इम्युन बुस्टरको लागि भनौँ न अहिलेको जुन परिप्रेक्ष्य छ कोभिडकै बेलामा चाहिँ हामीले अरू 1-2 कर्महरू चाहिँ एड गर्नुपर्ने हुन्छ। जस्तै कि यदि जलनीति गर्न आउँछ भने जलनीति गर्ने, जलनीति गर्न आउँदैन भने चाहिँ नाकमा चाहिँ अनुतेल भनेर पाउँछ, अनुतेल छैन भने चाहिँ तपाईँको यो तिलको तेल 2-2 थोपा नाकमा राख्ने है, त्यसलाई चाहिँ नस्यकर्म भन्छ, प्रतिमर्श नस्य भन्छौँ, त्यसरी प्रयोग गर्न मिल्छ। त्यसपछि अर्को भनेको ओयल पुलिङ भन्छ, जसलाई हामी गन्डुस भन्छौँ। त्यहाँ तपाईँको 20 देखि 30 ml तोरीको तिलको तेल अथवा कोकोनटको ओइलले चाहिँ मुखमा धारण गरेर त्यसलाई थोकिदिने। यो चाहिँ रिसर्चले पनि के प्रुफ गरेको छ भने बाई चान्स यदि तपाईँको कोरोना भाइरसको भनौँ भने त्यहाँ गएर तपाईँको नाजो फ्यारिङ्स र यसमा ओरो फ्यारिङ्सको गएर बसेको छ भने यसले त्यसलाई नष्ट गर्छ। यो पनि देखिएको छ, भाइरल लोड चाहिँ एकदम कम गर्छ होइन। यसरी हामीले गर्न सक्छौँ। त्यस पछाडि जुन व्यायामको कुरा पनि भने होइन, अर्को भनेको मेन कुरा भनेको हामीले ध्यान दिनु होल बडी मसाज पनि गर्ने। त्यो चाहिँ एकदम नेसेसरी हो। पहिलाको व्यक्तिहरू सबैले गर्थे, हामीले सबै छोडेर हिँडेका छौँ। शरीरमा मालिस गर्ने, तेलले मालिस गर्ने, त्यसले के गर्छ भने शरीरको थकानहरूलाई कम गर्छ, हाम्रो ब्लड सर्कुलेसन राम्रो बनाउँछ, मांसपेशीहरूलाई बलियो बनाउँछ होइन, त्यसरी त्यसले गर्छ। र अर्को यसले रिसर्चले चाहिँ के देखाएको छ भने इम्युन सिस्टमलाई पनि अटोमेटिकली बुस्ट पनि गर्ने काम गर्दछ होइन, त्यो गर्ने। त्यसपछि खानेकुराहरूमा आउँदाखेरि चाहिँ मेन भनेको सिजनल खाने, हामी आउट अफ सिजन बेमौसमी तरकारी भन्ने गर्छौँ होइन। बेमौसमी तरकारीहरू चाहिँ नखाने, जति सकिन्छ सिजनल खाने। र जे पनि खान्छौँ त्यो भनेको हलुका हुनु पर्यो, सजिलो साथ पस्ने खालको हुनु पर्यो र ताजा खाने। बिहान पकाएको बेलुका पनि नखाने, किन भन्दाखेरि गतयाम रस भन्छ क्या, भनेपछि तपाईँको 3 घन्टाभन्दा उता जानु भयो त तामसिक खाजा भयो हुन्छ है। भनेपछि त्यसमा धेरै चिजहरू त्यो चेन्जहरू आउँछ, इन्जामेटिक चेन्जहरू आउँछ र शरीरको लागि हानिकारक हुन्छ है। त्यो गर्ने। त्यस पछाडि दिनभरि आफ्नो काम गर्ने छ, बेलुका पुगेपछि फेरि प्राणायाम र मेडिटेसन गर्ने। त्यसले चाहिँ दिनभरि एक्युमुलेट गरेको स्ट्रेसहरूलाई हामीले लुजन अप गर्न सक्छौँ। र बेलुका पनि त्यही सुपाच्य भोजन गर्ने र सुत्ने भइहाल्यो। र दिनभरि हामीले जति पनि पानी पिउँछौँ त्यो चाहिँ मनतातो हुनु पर्यो। मनतातो पानीले हाम्रो सेलुलर मेटाबोलिजमलाई इन्हान्स गर्छ र हाम्रो शरीरमा त्यो इम्युनिटीलाई पनि केही मात्रामा इन्हान्स गर्ने काम गर्छ। र यदि कुनै लक्षणहरू छन् भने जस्तै कि यो सुठो मिसाएको पानी होइन, अदुवामा पकाएको पानी अनि ज्वानोमा पकाइएको पानी, त्यही पानी नै दिनभरि पिए पनि हुन्छ। त्यसले चाहिँ रोगसँग लड्ने क्षमता पनि बढाउँछ र हाम्रो शरीरलाई स्वस्थ राख्न पनि मद्दत गर्छ। अब खानपानको कुरा अलिअलि त आयो होइन, जस्तो खानपानमा के चाहिँ खाना हुँदैन, के खाना हुन्छ होइन एउटा स्वस्थ जीवनको लागि। अहिले त अब अलिकति तामसी जीवन पनि आएको छ होइन, तामसी खानाहरू धेरै छन्। केलाई अभोइड गर्ने, केलाई अब्जर्भ गर्ने? अब यसमा चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। अर्को अब मैले तपाईँलाई त्यो जुन अघि मैले तपाईँलाई भने त्यसलाई दिनचर्या भनिन्छ। अर्को भनेको आयुर्वेदको सिजनल रेजिमेन पनि हुन्छ क्या, भनेपछि ऋतुअनुसारको सेवन गर्ने हुन्छ। हाम्रो 6वटा ऋतु छ, 6वटा ऋतुमा हाम्रो ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर र वसन्त गरेर छ होइन। अहिले हामी असारमा टेकेको छौँ भनेपछि अहिले वर्षा पुगिसकेको छैन। जेठ असार चाहिँ तपाईँको ग्रीष्म ऋतु हो, तर लक्षण चाहिँ पुरै वर्षाको छ होइन। अब यो प्री मनसुन धेरै भएर होला, हुन त गर्मी अहिले बढेको छ, त्यही अनुसारको हाम्रो लाइफस्टाइल चेन्ज गर्नुपर्छ। जस्तै दिउँसो सुत्नु हुँदैन इन जेनरल आयुर्वेदमा है, हाम्रो लाइफस्टाइल गर्दाखेरि इन जेनरल हामी दिउँसो सुत्नु हुँदैन, तर ग्रीष्म ऋतुमा हामी दिउँसो सुत्नुपर्छ। र यो मौसममा हामीले हेऱ्यौँ भने तपाईँले जस्ट प्रकृति कति मजाको छ भनेर हेर्ने कि यो मौसममा जति पनि फलफुल आउँछ सबै गुलियो र रसिलो फलफुल आउँछ। आँप आउँछ, लिची आउँछ, खरबुजाहरू आउँछ, सबै गुलियो आउँछ। किन भन्दाखेरि यो मौसममा भनेको हामीलाई शीतलता प्रदान गर्नुपर्छ। बाहिर टेम्परेचर एकदम हाई हुन्छ, शरीरलाई त्यसले असर नगरोस्, शरीरलाई शीतलता प्रदान गर्ने भनेको गुलियो रसले हो होइन। त्यसरी त्यसले मेन्टेन गर्ने। त्यसले यो बेलामा हामीले गुलियो रस भएको जुन सिजनल फलफुलहरूको सेवन गर्ने। अनि तरकारीहरूमा चाहिँ अब कोभिड पनि भएको हुनाले हामीले चाहिँ जुन यो चटेला भनेर आउँछ है, जसलाई चाहिँ वन करेला भन्छ, त्यो करेला, परवल, यिनीहरू धेरै राम्रोहरू। यिनीहरूले चाहिँ शरीरको इम्युन सिस्टमलाई पनि इन्हान्स गर्छ र जुन फिचरहरू जुन कोभिडमा देखा पर्ने ज्वरो सोरो यस्ता रुगाखोकी तिनीहरूलाई टाढा राख्न मद्दत गर्छ। लसुनको प्रयोग गर्ने होइन। त्यस पछाडि गएर मसलाहरूमा ज्वानो, दालचिनीको पाउडर, मरिच, पिप्ला यिनीहरूको प्रयोग गर्ने। दालहरूमा चाहिँ हामीले मासको दाल चाहिँ सकेसम्म सेवन नगर्ने, किन मासको दाल हेभी दाल हो त्यो होइन। त्यसलाई मासको दाल चाहिँ प्रयोग नगर्ने, किन भन्दा यतिखेर हाम्रो डाइजेस्टिभ सिस्टम एकदम विक भएको हुन्छ। यो बेलामा हामीले जस्तो खायो त्यस्तो खानेकुरा पनि पचाउन सक्दैनौँ। त्यसैले जुन सुपाच्य हुन्छ, जस्तै मुङको दाल एकदम राम्रो हो, जस्तै हामीले मुसुरको दाल प्रयोग गर्न सक्दछौँ, रहरको दालहरू प्रयोग गर्न सक्दछौँ, तर कालो दाल चाहिँ युज नगर्ने र कुलथको दाल युज नगर्ने, किन उष्ण हुन्छ त्यो। यसरी हामीले गऱ्यौँ भने
हामीले हाम्रो खानपानलाई चाहिँ त्यही अनुसार हामीले म्यानेज गर्नुपर्छ। र मेन कुरा भनेको अहिले छ, वर्ष लाग्यो चाहिँ फेरि चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ ऋतु अनुसारको हाम्रो खानपानमा परिवर्तन गर्दै जानुपर्ने हुन्छ। यसलाई चाहिँ अलिकति गहन अध्ययन गरेरै पनि फलो गर्नुपर्ने। हजुर हजुर, तपाईँले खास यसको बारेमा धेरै नै मिडियाहरूमा पनि आएको छ ऋतुचर्याहरूको बारेमा। ऋतुचर्या भन्छ हरेक ऋतुमा हामीले गर्नुपर्ने लाइफस्टाइल चेन्जेसहरू। जस्तै कि भनौँ नि, हामीले पनि के गर्छ, गर्मीमा हामी पातलो लुगा लाउँछ, जाडोमा बाक्लो लुगा लाउँछ होइन। जाडोमा हामीले तातो पानी पिउँछ, गर्मीमा चिसो पानी पिउँछ। यो सबै त अटोमेटिकली हुने चेन्जहरू हो। तर हामीले त्यो पनि इग्नोर गर्छ। के गर्छ भन्दाखेरि हामीले जाडो महिनामा आइसक्रिम खाइदिन्छ होइन, गर्छ नि त्यो होइन। त्यो भनेको हामीले के गरिरहेको चाहिँ इग्नोर गरिरहेको हो। चिसोमा चिसो खाने त कतै पनि मिल्दैन, त्यसले रोग ल्याउँछ। त्यही भएर यो जुन ऋतु अनुसारको परिवर्तनसँगै हामीले जुन आफ्नो जीवनशैलीमा परिवर्तन गरेर लानुपर्छ, त्यो पनि इम्पोर्टेन्ट हो स्वस्थ रहनुको लागि। यो जस्तो बजारमा बन्ने अहिलेका जुन खानपिनका आइटमहरू छन्, जङ्क फुड भनिन्छ, हजुर, यसको चाहिँ असर कस्तो हुन्छ? यो त एकदम डेडली हो नि, नामै त जङ्क होइन। जङ्क भनेको फोहोर, फ्याल्ने फोहोर होइन। र फास्ट फुड भन्छ होइन। फास्ट फुड भनेको किन फास्ट भनेको, पकाउन फास्ट भएर होला, तर पाच्नै सबभन्दा ढिलो हो क्या। फेरि एकदम डिले पाक्छ, किन भन्दाखेरि तपाईँको त्यसमा मैदा हुन्छ होइन। मैदा भने व्हाइट फ्लोर हुन्छ, त्यसमा कुनै पनि प्रकारको त्यसको फाइबर कन्टेन्टहरू हुँदैन। अनि त्यसमा जुन ट्रिट गर्नुको लागि विभिन्न प्रकारको सोडा र केमिकल्सहरू युज गरिन्छ, त्यो शरीरको लागि एकदम हानिकारक हो है। यसले अहिले त भनौँ नि धेरै गो ब्याक टु नेचर भन्ने कन्सेप्टमा आइसकेको छ। प्राकृतिक रूपमा जे जस्तो उपलब्ध छ त्यही खाने होइन। भनेपछि यो जङ्क फुडले त अल्टिमेटली भनौँ नि बच्चाहरूमा धेरै ठुलो प्रब्लम पनि ल्याइसकेको छ। अहिले माल न्युट्रिसनको कुरा गर्छौँ होइन, कुपोषणको कुरा गर्छौँ। कुपोषण खान नपाएर होइन, खान नजानेर भइरहेछ अहिले है। जस्तै कि खाना त सबैले पाइरहेछन्, तर हामी के खाइरहेछौँ भने हामीले कोक खाइरहेछौँ, चिप्स खाइरहेछ होइन, पिज्जा बर्गर सर्गर खाइरहेछ। जब त्यसको ठाउँमा हामीले खानुपर्ने फ्रुट्स खानुपर्ने होइन, ड्राई फ्रुटहरू खानुपर्ने, तरकारीहरू खानुपर्ने, चना सना भनौँ नि, सातु कोदो सोदो खानुपर्ने, ढिँडो खानुपर्ने। हामी त्यो छोडेर हामी चाहिँ जङ्क फुडतर्फ गइरहेछौँ होइन। तर यसले चाहिँ अल्टिमेटली इन द लङ रन हाम्रो बच्चाहरूमा चाहिँ ठुलो प्रब्लम ल्याउँछ र वृद्ध अवस्थामा पनि धेरै धेरै समस्याहरू ल्याउन सक्छ। अब हामी कुराकानीको अन्तिमतिर आउँ होला होइन, किनभने समग्रतामा हामीले कुरा गरेको छौँ। कुनै एउटा डिजिजमा रहेर भन्दा पनि एउटा चाहिँ स्वस्थ लाइफस्टाइल होइन, हेल्दी लाइफस्टाइलको लागि सामान्यतया के गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित छौँ। र अन्तिममा छु म। अब कोभिडको फर्स्ट वेभ सेकेन्ड वेभ हामीले लगभग अब जित्यौँ कि जस्तो लाग्ने माहौल बनेको छ बाहिर हेर्दाखेरि। यद्यपि चाहिँ स्वास्थ्य सावधानी मापदण्डहरू अपनाउनु पर्ने त अपरिहार्य सधैँ छ। अब थर्ड वेभको पनि हामी शङ्का गरिराखेका छौँ, डर छ सबैमा र पूर्व तयारी गर्नुपर्छ भन्ने खालको बहस छ। यसमा चाहिँ आयुर्वेद चिकित्साको महत्त्व के हुनसक्छ, भूमिका के हुनसक्छ? यसमा चाहिँ हामीले याद गर्नुपर्ने छ भन्दा सबभन्दा मेन भनेको फर्स्ट वेभ सेकेन्ड वेभ हामी भनिरहेछौँ होइन। र थर्ड वेभको जुन तपाईँले भन्नु कुरा भएको छ, इभन इन्डियन हामीले हेर्ने हो भने त महाराष्ट्रमा त स्टार्ट पनि भयो भन्ने कुरा आएको छ। किन भन्दाखेरि रिसेन्टली बम्बेमा चाहिँ केस एकदम राइज भएको छ है, मतलब नियरली डबल राइज भएको छ। भने यो थर्ड वेभको पूर्व तयारी अथवा थर्ड वेभको पहिलो लक्षण त होइन भनेर आएको छ। अब यो हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि लिभिङ विदाउट कोरोना इज नट पोसिबल भनेर बुझ्नुपर्ने, लिभिङ विथ कोरोना हो अहिले होइन। किन भन्दाखेरि कोभिड सधैँ रहन्छ, भाइरस आएको छ, यो म्युटेट भइरहन्छ, यसको इनबिल्ट क्यारेक्टरिस्टिकै हो। यो म्युटेट हुन्छ, नयाँ नयाँ भेरिएन्ट आउँछ। तर के भन्दाखेरि कोभिड केही होइन, यसले केही पनि गर्दैन भने जुन हेल्थ चेकराइ हामीले फर्स्ट वेभ पछि देख्यौँ होइन। अब त जिटियो भनेर हामीले जुन देख्यौँ, जुन हेल्थ चेकराइ गऱ्यौँ, त्यही हेल्थ चेकराइको परिणाम हो दोस्रो वेभ। अब अहिले पनि हामीले त्यही गऱ्यौँ। अब भ्याक्सिन लाएँ म त सुरक्षित छु भनेर सोच्ने अवस्था पनि छैन, किनभने भ्याक्सिन लगाएकाहरूलाई पनि इन्फेक्सन भइरहेछ र क्रिटिकल्ली सिभियरली इन्फेक्टेड भएर कतिले त आफ्नो जीवन पनि गुमाउनु भएको छ होइन। त्यसैले जुन थर्ड वेभ आउँछ पछि गएर फोर्थ वेभ पनि आउन सक्छ भन्न सकिन्न भविष्यको कुरा। यसमा चाहिँ हामीले मेन भनेको चाहिँ जुन फिजिकल डिस्टेन्सिङको कुराहरू आएको छ, मास्कको प्रयोग गर्ने, पर्सनल हाइजिनको कुराहरू आएको छ, क्राउडेड प्लेसेसहरू अभोइड गर्ने कुराहरू आएको छ। यो चाहिँ हामीले फलो गर्नुपर्छ अनटिल भ्याक्सिन हामी सबैले लगाइसक्दैनौँ। किन भन्दाखेरि कोभिडको वान एन्ड ओन्ली वे टु स्टप इज भ्याक्सिनेसन है। भ्याक्सिनेसन नै यसको सोल्युसन हो। त्यतिन्जेलसम्मको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अघि भने जस्तै हामीले स्वस्थ जीवनशैली फलो गर्ने, ऋतुअनुसार आफूले खानुपर्ने आहार विहारहरूलाई आफूले त्यही अनुसार परिवर्तन गर्ने, र अर्को भनेको चाहिँ रोग
लड्ने क्षमता जुन हाम्रो इम्युनिटी भन्छ जसलाई आयुर्वेदमा बल भनिन्छ ओज भनिन्छ ओजोवर्धक आहार विहारहरूको सेवन गर्ने जस्तै कि जडीबुटीहरूमा हामीले तुलसीको प्रयोग गर्ने गुडुचीको प्रयोग गर्ने यष्टि मधुको प्रयोग गर्ने पिप्लाहरूको प्रयोग गर्ने दालचिनीको प्रयोग गर्ने अश्वगन्धा चूर्णको प्रयोग गर्ने होइन यस्तो चिजहरूको प्रयोग गर्यो भने अश्वगन्धामा त रिसर्चै भएको छ कि यसले चाहिँ कोभिडको जुन स्पाइक प्रोटिन जहाँ चाहिँ गएर एट्याच हुन्छ त्यसलाई नै डेस्ट्रोय गरेर त्यसले कोभिडलाई स्टप गर्छ अथवा बढ्न दिँदैन भनेर रिसर्चै प्रुभ भइसकेको छ अश्वगन्धा त्यसले यो चिजहरूलाई चाहिँ हामीले फलो गर्ने अनि अर्को भनेको जुन अघि पनि भने नस्य वान अफ द बेस्ट वे भनेको नस्य हो नस्य भनेको खास केही पनि होइन नाकमा तेल हाल्ने हो घरमै तोरीको तेल हुन्छ अथवा तिलको तेल लाउने र बिहानै उठेर मुखसुख धोइओरिकन ब्रस गरिसकेपछि हल्का तातो पानीको बाफ लिने र नाकमा 2 थोपा राख्यो भने जुन एक्युमुलेट पाथवे त हाम्रो नाकै हो त्यसरी छिर्यो भने छिर्ने भाइरसलाई चाहिँ त्यसले यदि छिरिहाल्यो भने यसले नष्ट गर्न चाहिँ धेरै मद्दत गर्छ है त्यो हामीले फलो गर्ने अनि त्यही खानपानहरूमा विशेष ध्यान दिने सबभन्दा मेन भनेको त फिजिकल डिस्टेन्सिङ मास्क लाउने यसमै फेरि फर्केर हामी त्यसमै आउँछौँ त्यही चिजमा हामी आइपुग्नेछौँ ओके निकै महत्त्वपूर्ण कुराकानी भयो होइन जस्तो आयुर्वेद शिक्षाबाट पनि हामीले स्वस्थ जीवन कसरी जिउन सकिन्छ होइन खानपानको कुरा एक्सर्साइजको कुराहरू योग अभ्यासका कुराहरू होइन यी सबै कुराहरू हामीले गरिसकेका छौँ र जति पनि दर्शकवृन्दले हामीले हेरिराख्नु भएको छ पक्कै पनि स्वस्थ जीवनशैलीका लागि यो आजको कुराकानी तपाईँहरूका लागि पनि महत्त्वपूर्ण हुनेछ डाक्टर साहबलाई पनि आजको यो विशेष संवादको लागि तपाईँले यो समय दिनुभएको छ एकदमै धेरै धेरै धन्यवाद धन्यवाद मनोजजी र सम्पूर्ण केन्द्रबिन्दु परिवारलाई पनि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच